मन्त्री हृदय त्रिपाठी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद छ अनिलजी। मन्त्रीज्यू, अब कोरोना संक्रमण जोखिम चाहिँ अब मुलुकमा छैन, सरकारले औपचारिक घोषणा गर्न मात्रै बाँकी छ भन्ने जस्तो देखिन्छ नि, त्यस्तै हो? होइन, यो गलत, सर्वथा गलत हो। अहिले पनि संक्रमण बढी नै रहेछ, संक्रमण छँदैछ। संक्रमणको अलिकति मात्रा मात्रै अलिकति कम भएको हो, तर जोखिम बिल्कुलै हटेको छैन। यो चाहिँ भ्रममा बस्दाखेरि हामी अर्को दुर्घटनामा पर्न सक्छौँ। त्यसकारण संक्रमण को संख्यात्मक रूपले कम भए पनि त्यसको पनि के कारण मलाई के लाग्छ भने हामीले पीसीआर टेस्टहरू गराउँदाखेरि अलिकति मान्छे तयार किन भइरहेछन् भने बाइ द वे कहीँ पोजिटिभ निस्कियो भने कामै पो गर्न पाइँदैन, किनभने जनजीवन सामान्य बनिरहेको बेलामा सबैले आफ्नो काम अब पोजिटिभ आयो कि त्यो अव्यक्त एउटा भयले गर्दाखेरि पनि अलिकति गराउन अलिकति कमी आएको छ। दोस्रो कुरो के हो भने यो अवस्थामा अब यो संक्रमणको उसमा जनजीवन बल्ल बल्ल सामान्य भइरहेको अवस्था छ। त्यसकारण किन गर्ने भन्दाखेरि अलिकति बढी र हामीले के भनेका छौँ भने जसमा अलिकति सङ्केतहरू देखिएका छन्, सिम्टम्सहरू देखेका छन्, तिनलाई चाहिँ हामी अब अलिकति बढी नै बढावा दिएर संक्रमणको चाहिँ जाँच गरिरहेका छौँ। मैले भन्न खोजे कता तर्फ सङ्केत गर्न खोजे भने प्रधानमन्त्री, मन्त्रीहरू, विपक्षी दलका नेताहरूले अहिले सयौं हजारौं नागरिकलाई भेला गरेको भाषणहरूले चाहिँ के सङ्केत गर्छ? सरकारकै गतिविधिले मुलुकमा कोरोना जोखिम छैन भनेर पुष्टि गर्दैन र कि ठुलालाई चाहिँ सानालाई ऐन भन्ने हो? के छ भने मैले अब म पनि राजनीतिक एउटा व्यक्ति भएको हुनाले अलिकति भन्दाखेरि मलाई राजनीतिक रूपले फेरि किन यसले भयावह बनाउन थाल्यो, यसले चाहिँ भेलाहरू नै रोक्न थाल्यो भनेर पर्ला भनेर मात्रै हो। तर मलाई के लाग्छ भने उहाँहरू पनि त एउटा जिम्मेवार व्यक्ति नै हुनुहुन्छ। प्रधानमन्त्री भइसकेकाहरू नेताहरू जति हुनुहुन्छ त्यो जसरी व्यवहार भइरहेको छ त्यसमा मानव कोरोना चाहिँ अब नेपालबाट भागि नै सक्यो, कोरोना छँदै छैन भन्ने एउटा गैर जिम्मेवार ढङ्गले जुन गरिराख्नु भएको छ। अब मैले भने मलाई चाहिँ अब फेरि यो एउटा पक्षमा कतैतिर यो आलोचना पो यो अस्थिरता देखेर कोरोना आफै डराएर भाग्यो क्या हो भन्ने त्यो चाहिँ गैर जिम्मेवारै काम हो। किनभने अझै पनि कोरोनाको जोखिम चाहिँ बिल्कुलै हटेको छैन। नयाँ नयाँ भेरिएन्ट्सहरू संसारमा देखा परिरहेका छन्। यसले आफ्नो स्वरूप परिवर्तन गर्ने, यसले आफ्ना संक्रमणको दर परिवर्तन गर्ने, वेग परिवर्तन गर्ने काम त देखिएकै छैन। संसारमा कतिपय देश त अब इमर्जेन्सी, अब मलेसिया लगायतका देशहरूले इमर्जेन्सी नै घोषणा गर्नुपर्ने स्थिति आइसक्यो। जापानको त्यो हालत छ। बेलायतमा 5000 भन्दा बढी दैनिक मर्नेहरूको संख्या छ। बेलायतमा मर्नेहरूको संख्या तीव्र भएर गइरहेको छ। अब यो सबै बुझेकै व्यक्ति नेताहरू बाट चाहिँ जसरी भइरहेको छ त्यसमा चाहिँ मलाई त अब के भन्ने, अब उहाँहरूले देखेर कता कता दया पनि लाग्छ र अलिकति गैर जिम्मेवारी हेर्दाखेरि अनि अचम्मको हाम्रा रहेछन् साथीहरू, कस्तो कोरोना जितिसकेको जस्तो पो व्यवहार भइरहेको रहेछ। मैले भने अब यसले चाहिँ सरकारबाट नै यति हदसम्म हेलचक्राइ हुँदाखेरि सर्वसाधारणले चाहिँ कसरी बुझ्ने यो विषयलाई? होइन, सरकार मात्रै कुरो भएन, यहाँ त सबै राजनीतिक दलहरूको त्यही अवस्था छ। त्यसैले मैले भने अब होइन, मुख्य मियो भने त प्रधानमन्त्रीज्यू हो नि, उहाँले नै यति ठुलो भेला चाहिँ सर्वसाधारण जम्मा गरेर भेला गरिरहनु भएको छ। प्रधानमन्त्रीले नै चाहिँ नियम उल्लङ्घन गरिसके पछाडि अन्य दल अथवा सर्वसाधारणलाई दोष लाउनु त के? अब यसमा मैले प्रतिस्पर्धामा को अगाडि को पछाडि छ भनेर नजाउँ, तर जुन भइरहेको छ त्यसले कोरोनाको संक्रमणलाई र जोखिमलाई बढाउने भन्दा घटाउने काम चाहिँ त्यसले गर्दैन भन्ने नै मेरो बुझाइ हो। र अब मैले भनिहालेँ जोखिम चाहिँ हटेको छैन, जोखिम घटेको छैन। संक्रमणको अहिले कति वेग कम भएको मात्रै हो, गति मात्रै कम भएको हो। र त्यसको पनि 2-3वटा कारण मैले के देखिरहेको छु भने मान्छेमा जनजीवन सामान्य भइरहेको बेलामा टेस्ट गराउँदा पोजिटिभ आइयो भने जनजीवन पनि समाप्त, धेरै आक्रान्त पनि छ जनजीवन हाम्रो। अब अर्थतन्त्र, व्यक्तिगत जीवन, सामाजिक जीवन सबै अलिकति अप्ठ्यारोमा परेकै छ। कोरोनाको कारणले गर्दा कतिपयले आफ्ना चाहिँ कामहरू गुमाएका छन्, कतिपयले काम गर्न सकेका छैनन्। यो सबै अवस्थाले गर्दाखेरि अहिलेको जुन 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 चिन्ता हुनुपर्ने हो, अब त्यसको लागि अब एउटै म आफ्नो व्यक्तिगत रूपले म यहाँलाई आग्रह गरौँ, म यो जिम्मेवारी सम्हालेको आज 17-18 दिन मात्रै हो र मेरो 3टा मात्रै प्राथमिकतालाई मैले अगाडि बढाएँ। सबभन्दा महत्त्वपूर्ण 1 नम्बरको प्राथमिकता नै
खोपको त्यही विषयतर्फ आउँदैछु म। तपाईँलाई अझ व्याख्या गर्न सजिलो होला तपाईँको चाहिँ कार्ययोजनालाई कसरी कार्यान्वयन गर्नुहुन्छ भनेर। कोरोना विरुद्धको खोप चाहिँ कहिलेसम्म आइसक्छ मुलुकमा? अब कहिले भन्दा पनि हामी एउटा कुरा के बुझ्नुपर्छ, यो हाम्रो एकदम बिल्कुल सर्वथा संसारको लागि पनि नयाँ हो, हामीलाई पनि नयाँ हो। फेरि उत्पादन गर्ने हामी होइनौँ, केही राष्ट्रहरूका केही कम्पनीहरू उत्पादन गरिरहेका छन् र त्यो उत्पादनमा खरिद कसरी गर्ने भन्ने सबभन्दा पहिलो चुनौती। खरिदको विषयमा मेरो बडा स्पष्ट धारणा के छ भने पारदर्शी ढङ्गले खरिद गर्नुपर्छ र न्यायपूर्ण ढङ्गले यसको वितरण गर्नुपर्छ। पारदर्शी ढङ्गले गर्दा पहिलो हाम्रो प्राथमिकता के हो भने सरकारको बीचमै खरिदको प्रक्रिया अगाडि बढाउनुपर्छ। किनभने यदि व्यक्तिगत या चाहिँ त्यो निजी फर्मबाट जसले उत्पादक फर्म जसले गरिरहेको छ त्यसबाट अहिले हामी खरिदमा आफै लाग्यौँ भने यति बढी यसको चाहिँ मागहरू बढिरहेका छन् र त्यो कम्पनीहरूमा धेरै वेटिङ लिस्टका सूचीमा देशहरू छन् कि हामीले जबसम्म त्यो देशको सरकारलाई प्रयोग गरेनौँ या त्यसको चाहिँ प्रभावलाई प्रयोग गरिएन भने हामीले प्राप्त गर्न अलिक धेरै ढिलो हुन्छ। त्यसमा चाहिँ हाम्रो प्राथमिकता हामी 11वटा झनै कम्पनीलाई सरकारले चाहिँ आग्रह गरेको थियो, देशहरूलाई आग्रह गरेको थियो, यसमा सहजीकरण गरिदिन पनि आग्रह गरेको थियो। कतिपयबाट प्रतिक्रिया सकारात्मक आएको पनि छ, कतिपयबाट चाहिँ अहिले प्रतिक्रिया आउन बाँकी पनि छ। त मैले एउटा अर्को पनि के भन्छु भने यो अब व्यावसायिक र स्वास्थ्य सामग्री मात्रै रहेन, यो राजनीतिक सामग्रीको रूपमा संसारमा विकसित भइसकेको छ। यहाँको लोकप्रिय कार्यक्रम मार्फत म के भन्छु भने द्वितीय विश्वयुद्धपछि हतियारको कारोबार जसरी एकचोटि उचाइमा पुगेको थियो, बीचमा 70 र 80 को दशकमा जसरी फर्टिलाइजर रासायनिक मलले एउटा ठ्याक्क त्यो प्राप्त गरेको थियो, त्यस्तै आएर यो महामारी पछि यसका स्वास्थ्य सामग्री र यो भ्याक्सिन यो पनि त्यस्तै एउटा चाहिँ खरबौँको डलरको कारोबारको चाहिँ एउटा केन्द्रबिन्दु बन्न पुगेको छ र यो अब राजनीतिक वस्तु पोलिटिकल कमोडिटीको रूपमा विकसित भएको छ। त्यसकारण यसको लागि राजनीतिक प्रयासहरू गर्नुपर्ने मैले आवश्यकता महसुस गर्ने। राजनीतिक प्रयास देशका राजदूतहरूलाई भेट्ने, त्यहाँ भएका मेरा आफ्ना पनि व्यक्तिगत किनाजानीका सम्बन्धहरू जति छ सबै त्यसमा प्रयोग गरिरहेको छु। तपाईँले यो राजनीतिक विषयवस्तु भनिहाल्नुभयो, यो कोरोना ल्याउने विषयमा, कोरोना उत्पादन गर्ने विषयमा पनि विश्वका विकसितदेखि लिएर त्यो विकसित मुलुकहरूलाई पछि लाग्ने एउटा अलायन्स पनि बनिरहेको छ अहिले। तपाईँ अब अमेरिकाको पछि लाग्ने कि रुसको पछि लाग्ने कि चीनको पछि लाग्ने कि भारतको पछि लाग्ने कि भने यो अलायन्स बनिरहेछ विश्वमै खोप वितरणको। त्यसमा चाहिँ हामी एकदमै जानुहुन्न। हामी नेपाली जनताको जीवन बचाउनको लागि र जनजीवनलाई चलाउनको लागि हामी यो कुनै एलायन्स कुन विकल्प हो हाम्रो लागि चाहिँ सहज रूपमा नेपालमा ल्याउन? जे हामीले अपनाइरहेका छौँ यो भन्दा अब अरू हुन त मभन्दा अलिकति जानकार धेरै हुनुहुन्छ, उहाँहरूले बेहतर विकल्प ल्याउन सक्नुहुन्छ। तर मैले देखेको विकल्प के हो भने ती देशका सरकारहरूलाई नै प्रयोग गरेर ती देशका सरकारहरूकै प्रभावलाई प्रयोग गरेर नै हामी ल्याउन सक्छौँ। र त्यसमा चाहिँ संसारमा अरू पनि देशहरूको त्यसरी नै देखियो जसले कम्पनीसँग डाइरेक्ट चाहिँ डिल गरे ती चाहिँ फँसिरहेको अवस्था छ, ती धेरै सूचीमा चाहिँ धेरै पछाडि परेको अवस्था। तपाईँसँग भएको ठ्याक्कै योजना चाहिँ के हो? कोबाट कोसँग ल्याउनुहुन्छ? जस्तो अहिले विश्वमा बनिरहेका खोपहरू हाम्रो पहुँचमा छैन। म प्रश्नै भन्छु, हामी यो खोपको पनि के छ प्रकृति हेर्दाखेरि यसको चाहिँ एफिकेसी, यसको प्रभावकारिता त आफ्नो ठाउँमा छँदैछ। कुनै खोपको चाहिँ 90-95% सम्म पनि छ, कुनै खोप 80-82% पनि छ। प्रभाव अझै पनि हेर्न के बाँकी छ भने खोपले कतिको प्रभावकारी भएको छ। हिजो पनि ब्राजिलबाट र अरू देशबाट चाहिँ केही खबर के आयो भने जति क्लेम गरेका छन् खोपको चाहिँ प्रभावकारिता त्यति भन्दा पनि कमै देखियो है कता कतै भन्ने पनि त्यो पनि हामी सूक्ष्म रूपले अध्ययन गरिरहेका छौँ एकातिर छ। तर प्रश्न के छ भने खोपको आयात खरिद गर्दा त्यसको भण्डारण, त्यसको चाहिँ अब ढुवानी र त्यसलाई लगाउन सक्ने पुरै प्रविधिमा कति तापक्रम, एउटा कुरा मूल्य पहिलो, दोस्रो तापक्रम। अब हामीले 2 देखि 8 डिग्रीमा राख्न सक्ने, भण्डारण गर्न सक्ने खोप चाहिँ हाम्रो लागि सबभन्दा उपयुक्त हुन साबित हुन्छ। हाम्रो चाहिँ आफ्नो यहाँको पूर्वाधारहरूलाई हेर्दाखेरि एक ढुवानी। तपाईँले कुन कम्पनीबाट ल्याउनुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ त्यो र लक्षित वर्गलाई कहिलेसम्म पुर्याउनुहुन्छ तपाईँहरूले? अब हामीले मैले भनिहालेँ, अब हाम्रो आन्तरिक 2टा काम हामी सम्पन्न गरिसकेको अवस्था छ। यसमा कानुनी जटिलताहरू जति थिए, जति वैधानिक जटिलताहरू थिए त्यो हामीले करिब करिब सबै निरूपण गरिसकियो। एक दोस्रो यहाँको भण्डारणका विषयमा पनि हामी एउटा सुरक्षित अवस्थामा के पुगिसकेका छौँ। आजै पनि खोप कहीँबाट हामी प्राप्त गऱ्यौँ भने त्यसलाई भण्डारण गर्न सक्ने र त्यसको ढुवानी गर्न सक्ने जनसङ्ख्याको 3% भनौँ, विशेष गरी
जो यो फ्रन्ट लाइन हाम्रा वर्करहरू छन्, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका जो या हाम्रा चाहिँ परिचरहरू, स्वास्थ्यमा प्रत्यक्ष एक्सपोज भएका जो कोरोनाको लडाईँमा अगाडि अग्रपङ्क्तिमा रहेका योद्धाहरू, उहाँहरूलाई खोप लगाउनलाई अहिले पनि हामीसँग सम्पूर्ण तयारी पुरा भइसकेको अवस्था छ। अर्को त्यसपछि हाम्रो चाहिँ प्राथमिकतामा 17% जनसङ्ख्या छ जो 55 भन्दा माथि र दीर्घ रोगीहरू हुनुहुन्छ। सबभन्दा हाम्रो मृत्यु दर कहाँ देखियो भने 55 उमेर समूहभन्दा माथि र दीर्घ रोगीहरूमा यो मृत्यु दर देखियो। त्यसकारण हामीले लगत्तै प्राथमिकता के हो भने त्यो जोखिमको जुन जनसङ्ख्या छ त्यसलाई कसरी जोगाउने। तर कुन कम्पनीबाट कहिलेसम्म ल्याएर तपाईँहरूको लक्षित वर्गमा पुर्याउनुहुन्छ? होइन, हामी छिट्टै नै स्थितिमा पुग्दैछौँ। खरिदको लागि सरकारसँग पैसाको बन्दोबस्त हामीले गरिसकेका छौँ। निःशुल्क भन्नुभयो, फेरि तपाईँले हिजो सार्वजनिक अपिल गर्नुभयो। हजुर, मैले भन्दैछु अहिले। त्यसकारण एउटा चाहिँ अब आन्तरिक हाम्रो सुरु त्यो कम्प्लिट भइसकेको अवस्था छ। खरिदारीको लागि हामी विभिन्न, मैले भने सुरुमै भने यो राजनीति यो चाहिँ अन्य व्यावसायिक फर्महरू जस्तो खरिद गर्ने र पाइहाल्ने विषयवस्तु होइन, यो राजनीतिक कमोडिटीको रूपमा विकसित भइसकेको हुनाले हामीले राजनीतिक रूपले यसका चाहिँ हरेक त्यो खोप उत्पादन गर्ने देशहरूसँगको चाहिँ हाम्रो संवादलाई तीव्र पारेका छौँ। भनेको ठोस परिणाम आइसकेको छैन। तपाईँलाई म एउटा चुनौती के छ भने यस्तो छ, जबसम्म आउँदैन, जबसम्म हामी खोप लगाउँदैनौँ त्यस बेलासम्म परिणाम देखिन्न। म फेरि यो दुई टुकवाला मान्छे हो, यसमा स्पष्ट हुन्छु। मन्त्रीज्यू, जस्तो तपाईँलाई म एउटा चुनौती भन्छु, तपाईँले अघि पनि भन्नुभयो राजनीतिक विषय हो यो। अब यो मेरो प्रश्न पनि अलिकति लामो हुन सक्ला, तर यो महत्त्वपूर्ण विषय भएको भएर तपाईँलाई मैले यो अलिकति चाहिँ सचेत पनि गराउन खोजेको। अहिले तपाईँले अलायन्स मान्नुहोस् या नमान्नुहोस्, विश्वमा यो चाहिँ खोप वितरण लिएर अलायन्स बनिसकेको छ। तपाईँ कता लाग्ने भन्ने कुराहरू यो मान्दिनँ। ठिकै छ, तपाईँले यसलाई झुटो साबित गरेर तपाईँले छिटो ल्याइदिनु भयो भने राम्रै भयो, हामी यसलाई फल्दै नै मानौँला। ठिकै छ, त्यो विषयमा भन्दा पनि अहिले जसरी विश्वमा बनिसकेका खोपहरू हाम्रो पहुँचमा नपुग्ने त लगभग निश्चित भइसकेको छ। बेलायतमा एकजना बराबर 5जना बराबरलाई एकजना बराबर 5वटा खोप पुग्ने गरी अग्रिम बुकिङ गरिसकेको छ। इजरायल अग्रपङ्क्तिमै छ, विकसित देशहरूको कुरै नगरौँ। अहिले अब मार्चसम्ममा 1 अर्ब डोज खोप बन्ने प्रक्षेपण छ। त्यसमा 60 देखि 70% खोपहरू त विकसित मुलुकले अग्रिम बुकिङ गरिसकेका छन्। भारतले 30% गरिसकेको छ। हाम्रा जस्तो देशमा कोभ्याक्स मार्फत पाउने 20%मा पनि सुरुमा 1% मात्रै दिने भनिएको छ। त्यसको पनि प्रक्रिया पुरा भइसकेको छ। यो जोखिम लाग्दैन तपाईँलाई? विश्व नै जोखिममा छ नि। हजुर हजुर, होइन मैले हाम्रो चाहिँ यो फेरि यस्तो छ, हामी सगरमाथाको देश, पशुदिनाको देश, त्यस कारण हामी सबैभन्दा उच्च छौँ भनेर त मैले क्लेमै गरिरहेको थिएँ। यो त जोखिममै छौँ हामी, समाज, देश सबै जोखिम, संसारै जोखिममा छ। तर यो जोखिमलाई पार गराउनु नै जसरी भए पनि पार गराउनु पर्ने भएको छ। र मेरो आत्मविश्वास अलिकति बढ्दै के गइरहेछ भने मैले जुन ढङ्गले अब हाम्रो आन्तरिक तयारीहरू हाम्रो पुरा गरिसकेका छौँ, मैले भन्दै थिएँ। दोस्रो के छ भने केही खोपहरू के छ भने त्यो तापक्रमले गर्दाखेरि पनि हामी कति सक्षम हुन्छौँ कति हुँदैनौँ। जस्तो -70-80 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्ने, ढुवानी गर्ने आदि इत्यादि जुन विषयको खोपहरू छन् त्यसलाई हामीले अहिले हामीसँग त्यो पूर्वाधार बनिसकेको छ। कुन चाहिँ खोप हो हाम्रो लागि उपयुक्त? 2 देखि 8 डिग्री सेन्टिग्रेड वाला पहिलो, दोस्रो -20 सम्ममा केही हदसम्म त्यो पनि। त्यसका अझ पनि के भयो, भण्डारणसम्म छ, ढुवानीसम्म पनि पुर्याउन सकिन्छ। तर खोप लगाउने बेलामा त्यसमा चुनौतीहरू अलिकति छन्, किनभने केही घन्टा 4-5 घन्टापछि यदि त्यो तापक्रम हामीले मिलाउन सकेनौँ भने त्यो खोप चाहिँ फेरि त्यो खोपको हामी फाल्नुपर्ने स्थिति आउँछ र त्यसको प्रभावकारिता घट्छ, त्यसले अरू पनि जोखिम बढाउँछ। त्यसकारण बढी हामीलाई के भने 2 देखि 8 डिग्री सेन्टिग्रेडको जुन तपाईँले अहिले प्राथमिकतामा राखेको र नेपालमा अहिले यो मितिसम्म ल्याइसक्छौँ हामी भनेर चाहिँ योजना बनाएको खोप चाहिँ कुन हो मन्त्रीज्यू? होइन, कुन भनेको त हामी सबैको लागि खुला छ। मैले भन्दैछु तपाईँले -20, -70-80 डिग्री सेन्टिग्रेडको खोप हामीलाई आजै ल्याए पनि हामीले केही गर्न सक्ने अवस्था धेरै छैन। भण्डारणसम्म गर्न सकिएला, त्यसको पूजा गर्ने त होइन नि, हामी अगरबत्ती जलाएर भण्डारण गरेर त्यसलाई त खोप लगाउनसम्म पुर्याउनु पो पर्यो त। त्यो चाहिँ पूर्वाधारको हामीसँग विकास भइसकेको अवस्था छैन, एक। दोस्रो कुरो के भने हामीले सबैभन्दा सुविधा भनेको 2 देखि 8 वाला खोपहरू। त्यसमा चाहिँ विभिन्न देशमा उत्पादन भएका ती खोपहरू छन् र ती सबैसँग हाम्रो प्रयत्नहरू जारी छ। र त्यो मलाई मेरो आफ्नो व्यक्तिगत विश्वास के बढेको छ भने मैले अलिकति सङ्केत गरेका थिएँ, फागुनसम्म हामी
गर्न सक्ने अवस्थामा छौँ। तर त्योभन्दा अगाडि नै गरियो भने त मलाई त कारवाही त गर्दैन कसैले। अगाडि नै आइहाल्यो भने ल यसले त कारवाही गर्नु पर्यो, छिटो आयो भनेर त तपाईँ फागुनसम्ममा आफ्ना नागरिकलाई म प्रतिबद्ध भएर त भन्दैछु यो कुरो। मैले भने त्योभन्दा अगाडि नै केही आइहालेछ, जस्तो 3% लागि जुन पहिले त सबभन्दा सुरक्षित हामीले गर्नुपर्ने के छ भने जुन अग्रपङ्क्ति मोर्चामा खटेका हाम्रा योद्धाहरू छन्, चिकित्सा क्षेत्रमा काम गर्ने, सुरक्षामा काम गर्ने, व्यवस्थापनमा काम गर्ने सेनाका जवानहरू भए, या त्योभन्दा अगाडि 75 वर्षभन्दा माथि रहेको जनसङ्ख्या जो अत्यन्त जोखिममा छ। एउटा कुरा अर्को पनि मलाई के लाग्छ भने सबैले काठमाडौँ केन्द्रित मात्रै सबै बुझ्ने रहेछन् कि हामी यो खोप त दूर दराज सबै ठाउँमा, हिमाल, पहाड, तराई मधेस सबै ठाउँमा, पूर्व पश्चिम उत्तर दक्षिण हामी गाउँ गाउँसम्म पुर्याउनु पर्ने अवस्था छ नि। त्यो चुनौती सरकारले नै बेहोर्ने न हो। पहिलो चरणमा फागुनसम्ममा कति प्रतिशत नागरिकले खोप सहज रूपमा पाउने? पहिलो प्राथमिकता हाम्रो 3% जनसङ्ख्याको 3% नै हो, जो मैले भनिहालेँ अग्रपन्थ मोर्चामा खट्ने सम्पूर्णहरूलाई हामीले दिनै पर्छ। त्यसपछि त्यसको प्रभावकारिता पनि हो। खोप एकै दिन त अभियानको रूपमा पनि लगाउन सकिन्न, तर 3%लाई हामी प्राप्त गरेको 7 दिनमा लगाउन सक्ने हामीले सबै तयारी गरिसकेको अवस्था छ। हजुर, परराष्ट्र मन्त्री प्रदीप गेवाली आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालमा अब भारतमा उत्पादित खोप पनि उच्च प्राथमिकतामा परेको, यो द्विपक्षीय संयुक्त आयोगको बैठकमा यो एजेन्डा प्राथमिकतामा परेको भन्ने सुन्नमा आएको छ। भारतीय खोपमा हो हामी भर परेको? होइन, त्यो पनि एउटा निकटतम बजार। एउटा के छ भने मैले बडा स्पष्ट ढङ्गले के राखौँ भने हाम्रो खुला सिमानाले गर्दा भारत आफ्नै देशमा र हाम्रो सीमावर्ती पारिपट्टि आफ्नो क्षेत्रमा खोप लगाएर सुरक्षित हुन सक्ने अवस्था छैन। किनभने हामी खोपबाट हामी चाहिँ सङ्क्रमणबाट ग्रस्त भइराख्ने र उसले चाहिँ त्यहाँ खोप लगाउँदा चाहिँ हाम्रा चाहिँ अब विभिन्न सम्बन्धहरूले गर्दा कोही मामा घर जाला, कोही ससुराली जाला, अनि केही भनौँ न सङ्क्रमण दिएर फर्कियो भने के गर्ने? त्यसको चाहिँ त्यो खोपको प्रभावकारिता भएर त्यस कारणले यो पनि उसले पनि बुझ्नुपर्छ, हामीले पनि बुझेका छौँ। मानव हामी मात्रै लगाएर पनि अब भारतमा त्यो भूभागमा लगाएन र हामी मात्रै भने सुरक्षित रहन सक्ने अवस्था हाम्रो पनि छैन। किन आवत जावत आदि इत्यादि जुन हाम्रो कारोबार छ, सम्बन्ध छ, त्यहाँबाट भनौँ न माल वस्तुहरू लिएर आउने ड्राइभरहरू नै हुन्छन्। त्यही सम्बन्धमा भर पर्ने कि ठोस रणनीतिक योजना पनि नेपालले बनाएको छ? निश्चित रूपले रणनीतिक योजना नै बनाएर मैले केही भनिराखेँ हुँला होइन। त्यस कारण हामी, तर एउटा कुरा जुन हुँदैछ, जस्तो अस्ति मात्रै पनि मैले भनिहालेँ, म पदभार ग्रहण गरेको भोलिपल्टै महामहिम रसियन राजदूत मलाई भेट्न आउनुभयो, लामो कुरा भयो। त्यसपछि भारतीय राजदूत आउनुभयो, लामो कुरा भयो। संयुक्त राज्य एमिरेटको राजदूत आउनुभयो, लामो कुरा भयो। त्यो सबै खोपकै विषयमा कुरा भयो। अब अन्य चीन सरकारलाई हाम्रो सरकारले लेखेको, चीन सरकारले पनि यसमा सकारात्मक रूपले नै सोचिरहेको भनेपछि रुसले त 2 करोड 50 लाख हाराहारीमा खोप दिन्छु भनेर प्रतिबद्धता जनाएको भन्ने कुरा पनि आएको छ। त्यो पनि के बुझ्नुपर्छ भने 108 वटा देशले बुक गराएका रहेछन्। बुक भनेको त्यहाँ लिस्टमा रहेछन्, जसमा 6औं नम्बरमा रुसमा चाहिँ नेपाल परेको छ। उसको प्राथमिकतामा त्यसको विदेश मन्त्रालयले नै अब सार्वजनिक गरिसकेको अवस्था छ। त्यसकारण मैले भन्न खोजेँ कि म सबै विकल्पहरू, सबै सम्भावनाहरूलाई हेरेर लगे। यो यस्तो राजनीतिक खिचातानीको चाहिँ खोप एउटा राजनीति भएको छ, त्यसमा सबै विकल्पहरूमा हामी जानै पर्ने अवस्था छ र त्यसलाई म आफ्नो बुद्धि विवेक बरकत अनुसार गरिरहेको छु। मन्त्रीज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग मुलुकमा कोरोना संक्रमणको पछिल्लो अवस्था, कोभिड विरुद्धको खोप ल्याउन सरकारले गरिरहेको तयारी लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। धापाखेलबाट प्रकाश थापा, नवीन शर्माले बखुन्डोलबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। खोप
खरिदमा अनियमितता हुँदैन भन्ने ग्यारेन्टी के? पहिला मेडिकल सामग्री खरिद गर्दा पूर्व स्वास्थ्य मन्त्रीले त्यत्रो अरबौं रुपियाँ चाहिँ भ्रष्टाचार गर्नुभयो भनेर कुराकानी आयो, त्यो चाहिँ सम्झौता नै रद्द गर्नु पर्यो। तपाईँको निष्पक्षतामाथि चाहिँ हामीले प्रश्न नउठाउने आधार चाहिँ के भने सोध्नु भएको छ? होइन, अब त्यो त कारोबार देखिन्छ। मैले भनिहालेँ पारदर्शी ढङ्गले खरिद प्रक्रिया अगाडि बढ्छ। म मेरो जीवनै सार्वजनिक लेखा समितिमा बितेको हुनाले र अहिलेसम्म मेरो चाहिँ जति पनि सार्वजनिक जीवनहरू भए त्यसलाई चाहिँ म एउटा विश्वास के दिलाउन चाहन्छु। तर त्यो मैले विश्वास मात्रै भन्दा पनि पहिले यो गरम, यदि त्यो भएछ भने त्यो म भोग्न तयार छु। अब जति मेरो भागमा राखिदिए हुन्छ, जसहरूलाई दिए हुन्छ, केही छैन त्यसमा चाहिँ। म जसको लागि गरिरहेको छैन, नेपाली जनताको जीवन जोगाउनको लागि यो प्रयत्न गरिरहेको छु। मैले भनिहालेँ सुरुमै, राजनीतिक मेरा जीवनका सबै राजनीतिक सम्बन्धहरूलाई मैले प्रयोग गरिरहेको छु। म जहाँ पढेँ, जहाँ त्यो देशहरूलाई पनि मैले गुहारिरहेको छु, तिनीहरूसँग सम्बन्ध गरिरहेको छु, लगायतका सम्पूर्ण कुरा। तर पारदर्शी ढङ्गले यो खरिद प्रक्रिया हुन्छ, वितरण न्यायपूर्ण ढङ्गले हुन्छ। छातीमा हात राखेर प्रतिबद्धता जनाउनुहुन्छ? अनि मैले भने अब त्यो मैले प्रतिबद्धता भने म फेरि यसमा निबन्धमा विश्वास गर्दिनँ, म प्रबन्धमा विश्वास गर्छु। मेरो जीवनको मैले जे जति जिम्मेवारी ल्याएको छु त्यो मैले पुरा। मैले काठमाडौँ सडक विस्तार योजना जिम्मेवारी लिँदाखेरि तत्कालीन प्रधानमन्त्रीले मान्नु भएको थिएन। जब अगाडि बढे जोस लिनले दौडादौड। शिवप्रसाद आचार्यले सोध्नु भएको छ कलङ्कीबाट, म दाँतको उपचारका लागि वीर अस्पतालमा गएँ, त्यहाँ पनि कोभिड टेस्ट नगरीसम्म उपचार हुन्न भन्नुभयो। सामान्य उपचारका लागि पनि अहिले कोभिड विरुद्धको टेस्ट चाहिँ बाध्यकारी भएको छ। यो धेरै आम श्रोताको जिज्ञासा पनि हो, यो एकदमै अप्ठ्यारो भइरहेछ। मन्त्रालयले त्यसलाई फुकाइसकेको छ। केहीलाई मात्रै कोभिडको लाई केन्द्रित गरेर बाँकी चाहिँ सामान्य अन्य रोगहरूको उपचारमा अब चाहिँ अप्ठ्यारोमा कसैले पार्नुहुन्न भन्ने मन्त्रालयको निर्णय भइसकेको छ र त्यो सर्कुलर पनि भइसकेको छ। त्यस अनुसार काम पनि। अब वीर अस्पतालका केही अरू पनि चुनौतीहरू छन् जो मैले विरासतमा प्राप्त गरेका छु, त्यतातिर अब ध्यान दिँदै बढिरहेछ। बाबुराम भट्टराईले चाबेलबाट, गोपाल राईले धरानबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको। निःशुल्क खोप वितरण गर्ने पनि भन्नुहुन्छ, सरकार आफै विज्ञापन गरेर पैसा उठाउँदैछ। खोप सरकारले एकतर्फी रूपमा ल्याउने हो कि यसमा निजी क्षेत्रको पनि भूमिका हुन्छ भन्ने छ उहाँहरूको? होइन, निजी क्षेत्रको पनि केही हदसम्म। मैले यसलाई एकदम राम्रो प्रश्न सर, मैले स्पष्ट गर्नै पर्ने दुईटा कुरा छ यहाँ। के भने 3% र 17% को सुनिश्चितता सरकारले जसरी पनि गरिसकेपछि कोभ्याक्सको 20% जनसङ्ख्यालाई पुग्ने खोप आउने त्यो पनि प्रतिबद्धता WHO मार्फत भइसकेको अवस्था छ। हामी निजी क्षेत्रलाई पनि खोप ल्याउने अनुमति दिन्छौँ, तर त्यो निजी क्षेत्रले ल्याएको खोप सरकारले खरिद गर्दैन, नम्बर 1। दोस्रो, स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार र मूल्य निर्धारण चाहिँ सरकारले गर्नेछ। यसमा अनियमितता हुन्छ कि हुँदैन? जस्तो भारतमा पनि अहिले कोभिसिल्ड र अर्को एस्ट्राजेनिकाको खोपको चाहिँ मूल्य तोकिसकेको छ, त्यस्तै नेपालमा त्यहीँबाट खरिद प्रक्रिया भएर अनियमितता भयो भने? होइन, हामी भनिहाले, हामी निश्चित रूपले जुन माथिल्लो जुन MRP हो त्यो हामी सरकारले तोक्छ। हजुर। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवा सुनसरीबाट, सुदर्शन रेग्मीले स्वयम्भूबाट, दिलीप चौधरीले सप्तरीबाट सोध्नु भएको छ। नयाँ स्वरूपको भाइरसको त्रास कायमै छ, यस्तो अवस्थामा किन अहिले हेलचक्राइ भइरहेको भनेर सोध्नु भएको छ। यो नयाँ जुन भेरिएन्ट छ त्यसको चाहिँ के रहेछ भने हामीले पनि चिन्ता कहाँनिर भने यो खोप जुन अहिले विकसित खोपहरू छन् त्यो नयाँलाई प्रभावकारी त्यसमा साबित हुन्छ कि हुँदैन भन्दाखेरि यसको के देखियो भने यसको संक्रमणको गति यसले बढाउने रहेछ, तर यो खोप चाहिँ त्यसमा पनि प्रभावकारी छ भने यसको संक्रमण मात्रै मात्रा त्यसले बढाउने, यसका अन्य जुन सिम्पटम्सहरू छन्, अन्य प्रभावहरू छ, त्यो यही कोरोना जुन चलिरहेको जे प्रभाव छ त्यही नै रहेछ र यो खोप त्यसमा एकदम बिल्कुलै प्रभावकारी भएको हुनाले नै हामी एकछिन चिन्ता त हामीले पनि भएको थियो, तर चिन्ता चाहिँ विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्य विज्ञहरूसँग गर्दाखेरि यो चिन्ता चाहिँ हामी यसबाट मुक्त भएका छौँ र यो खोपले त्यसलाई प्रभावकारी ढङ्गले नै समाधान गर्ने रहेछ। डीबी खड्काले सोध्नु भएको छ हामीलाई फेसबुक पेजमा, मन्त्रीज्यू म डल्लु काठमाडौँबाट, हाम्रो सरकारले खोप खरिद गरेर सुरक्षित भण्डारण गर्ने कुरामा विश्वास अहिलेसम्म लाग्न सकेको छैन, तथापि खोप आयात गरेर प्रयोग हुने नेताकै आसेपासे र आफन्तलाई होला, जनताको भावना चाहिँ कसले बुझिदिने भनेर सोध्नु भएको छ। छोटोमा जवाफ दिनु होला। अब छोटकरीमा के छ, भण्डारणको विषय मैले भनिहालेँ। भण्डारणको विषय हामी सुरक्षित भण्डारणहरूको चाहिँ अगाडि बढाइसकेका छौँ। केही मर्मत सम्हारहरूको आवश्यकता त्यो पनि कम्प्लिट भइसकेको अवस्था छ र 3% को विषयमा सरकारले या मन्त्रालयले स्पष्ट के गरिसकेको छ भने कसलाई प्राथमिकतामा कुन उसमा राख्ने भनेर
त्यसमा चाहिँ अन्यथा हुन पाउँदैन र मैले भनिहालेँ दूरदराज हरेक गाउँसम्म सबैसम्म पुर्याउने हाम्रो तयारी छ र त्यो अनुसार हामी गर्छौँ। मन्त्रीज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकमा कोरोना संक्रमणको जोखिमको पछिल्लो अवस्था, कोरोना विरुद्ध खोप ल्याउन सरकारले गरिरहेको तयारी, यसमा सर्वसाधारण र लक्षित वर्गको पहुँचमा पुर्याउने विषयमा केन्द्रित भएर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी रवि श्रेष्ठ र दीपक सापकोटा सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।